नेपाल वायु सेवा निगम को जहाज बुधवार राति 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई ट्रांजिट भएर इजरायल जाने भएको छ। द्वन्द्वग्रस्त इजरायलमा रहेका नेपालीको उद्धारका लागि सरकारले जहाज पठाउन लागेको हो। सामान्य अवस्था नभएकाले चार्टर विमान उडान र अवतरणको अनुमति लिनुपर्ने प्रावधान अनुसार सरकारले त्यसका लागि इजरायलबाट स्वीकृति लिइसकेको छ। गत शनिबार प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गरी इजरायलमा रहेका 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने 4 जना घाइते भएका थिए। विद्रोही समूहको आक्रमणबाट 1 नेपाली अहिले पनि बेपत्ता छन्। यता चाडपर्व नजिकिएको छ, तर यो परिवारमा भने वज्रपात आइपरेको छ। गहभरि आँसु बोकी पीडा पोख्ने ठाउँ छैन, मन भक्कानिएको छ। घर फिर्तीका लागि 350 जनाको विवरण दूतावासले प्राप्त गरिसकेको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इजरायलमा नेपाली नागरिकको उद्धारमा नेपाल एयरलाइन्सको जहाज पठाउन भएको ढिलाइबारे सम्बन्धित अधिकारीलाई बोलाई त्यसको जानकारी लिएका थिए। यता आक्रमणमा परेर मारिएका 10 नेपालीको परिवार विचल्ली भएको छ। उनीहरूले अब लासको आश गरेर आकाशमा हेर्नुबाहेक अन्य उपाय छैन। चाडपर्वको मुखमा यो परिवारमा परेको वज्रपात कसले सुनिदिने? खल्केको हमसब बुझलिए बिएससी पढ़ल है भाई जो कोनो काम देती वही नेमो कटबाई। सेदोत नेघेव एग्रीकल्चर ट्रेनिंग सेंटरबाट सँगै ल्याएको कम्बोडिया र थाइल्यान्डका विद्यार्थीलाई सोमबार नै आफ्नो सरकारले उद्धार गरेर लगिसकेको, तर नेपाल सरकारले भने प्रक्रिया सुरु नगरेको भन्दै आक्रोश पोखिरहेका बेला सरकारले जहाज पठाउन लागेको हो। नेपाली विद्यार्थी लुइस रिजालका अनुसार गाँस र बाँसको भन्दा आफूहरूलाई नेपाल फर्किने इच्छा रहेको भन्दै सरकारसँग बारम्बार आग्रह गरिरहेका छन्। नेपालले छलफल र बैठकभन्दा बढी उद्धारमा लाग्न उनीहरूको आग्रह समेत थियो। हामी जुन तरिकाले अहिले यहाँ गुज्रिरहेका छौँ, मेन्टल्ली फिजिकल्ली जुन तरिकाले गुज्रिरहेका छौँ, भले होला हामी दुई दिन अगाडिसम्म खाना पाएका थिएनौँ, अहिले खाना पाएका छौँ, त्यो फरक कुरा हो। तर जुन तरिकाले अहिले हामी न्युज पढ्दै जुन तरिकाले हामी गरेका छौँ त्यो एकदम कठिनाई छ, त्यसको पनि ख्याल गरिदिनु होला। र एम्बेसीलाई फोन गर्दाखेरि कमर्सियल एयरप्लेनहरू चाहिँ चलाउन मिल्छ, एयरपोर्ट सबै खुल्ला छ भन्छ, अब त्यसको लागि चाहिँ पैसा चाहिने रहेछ, पैसाको जिम्मा कसले लिने भन्ने कुराहरू आएको छ, त्यो जिम्मा कसले लिन्छ, हामी पैसा हाल्न पर्ने भए हामी सबैजना रेडी छौँ, घरबाट पैसा मगाएर हुन्छ कि जे हुन्छ हामी सबैजना रेडी छौँ, त्यो चाहिँ कि सरकारले हामी पैसा हाल्न सक्दैनौँ भन्न पर्यो, हामी आफै हाल्छौँ कि भने पैसा हाल्न सक्छौँ भनेर हामीलाई आज साँझभित्र नै हामीलाई एकदम निश्चित रूपमा एउटा सूचना प्रदान गरिहाल्नु पर्यो। शनिबार अर्थात् असोज 20 गतेबाट सुरु भएको हमास इजरायल युद्ध, यता 10 नेपाली सहित इजरायलमा 900 जनाको मृत्यु भइसकेको छ भने 2600 घाइते भइसकेका छन्। उता गाजातर्फ पनि 830 जना प्यालेस्टाइनीको मृत्यु भइसकेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। 7 स्टार 4K का लागि अभिषेक सापकोटाको रिपोर्ट।